हामीले पहाडी उपदेश जसलाई अहिलेको संशोधन बाइबलले चाहिँ डाँडाको उपदेश भनेर भन्छ, त्यो अध्ययन गरिराखेका छौँ। त्यसमा हामीले धन्य आत्मामा दिनुहुनेहरू किनभने स्वर्गीयको राज्य तिनीहरूकै हुन्छ। धन्य शोक गर्नेहरू किनभनेदेखि तिनीहरूले सान्त्वना पाउनेछन्। धन्य नम्र हुनेहरू किनभनेदेखि उनीहरू के अरे उनीहरूले पृथ्वी अधिकार गर्नेछन्। अनि त्यहाँदेखि अर्को हामीले के हेऱ्यौँ भने चाहिँ धन्य धार्मिकताको निम्ति भोकाउने र तिर्खाउनेहरू किनभने उनीहरू तृप्त हुनेछन् भन्नेसम्म चाहिँ हामीले हेरेका थियौँ। हामीले हिजोसम्म के पनि हेऱ्यौँ भनेदेखि चाहिँ यो पहाडी उपदेश चाहिँ कस्तो छ भनेदेखि या त डाँडाको उपदेश चाहिँ 8 वटा उपदेशहरू छ जसमा 9 वटा ब्लेसेड धन्य धन्य भनेको छ, तर त्यहाँ 8 वटा पोइन्ट्सहरू हामी त्यहाँ पाउँछौँ। अनि यो 8 वटा पोइन्ट्सहरू चाहिँ एक दुसरा चाहिँ एउटा साङ्लाले बाँधिएको जस्तो, साङ्लामा बाँधेको होइन, साङ्लामा यसरी जोडिएको जस्तो, साङ्ला साङ्ला जोडिएको जस्तो हामी देख्छौँ। पहिलो 3 वटा चाहिँ हाम्रो हृदयको परिस्थिति अथवा अवस्थालाई देखाउँछ भने चौथोले परमेश्वरसितको सम्बन्ध अनि त्यहाँदेखि रहेको अरू 4 वटा चाहिँ हाम्रो सम्बन्ध अरू मानिसहरूसित कस्तो छ भन्ने कुरा देखाउँछ भन्ने कुरा मैले तपाईहरुलाई घरिघरि भनिराखेको छु। हिजो हामीले धन्य धार्मिकताको निम्ति भोकाउने र तिर्खाउनेहरू भनेर हामीले हेर्यौँ। साह्रै मलाई मजा लाग्यो यो। म आफै पनि आशिषित भएँ किनभनेदेखि हामी जति परमेश्वरको निम्ति भोकाउँछौँ र तिर्खाउँछौँ हामी त्यति नै हामी प्रभुको हातको हतियार बन्दै जान्छौँ। हामीलाई प्रभुको हातको हतियार बन्नु साह्रो मनपर्छ, तर हामी परमेश्वरको निम्ति चाहिँ भोकाउँदैनौँ, तिर्खाउँदैनौँ। यसै कारणले गर्दाखेरि हामी परमेश्वरको शक्तिको लागि मात्रै भोकाउने होइन, तर हामी परमेश्वरको निम्ति भोकाउने अनि तिर्खाउने, परमेश्वरको चाहना राख्ने, परमेश्वरको निम्ति तृष्णा गर्ने चाहिँ हामी हुनुपर्छ भन्ने कुरा हामीले हेऱ्यौँ। र आज हामी फेरि पनि अर्को नम्बरमा है, अर्को पोइन्टमा जानेछौँ। त्यो चाहिँ के हो भनेदेखि चाहिँ धन्य दैवन्तहरू किनभने तिनीहरूले दया पाउनेछन्। हामी फेरि पनि सबै मिलेर पढौँला। तपाईहरु सबैजनाले मुख खोलेर मज्जाले पढ्नुहोस् ल। 1 2 र 3। धन्य दैवन्त हुनेहरू किनभने तिनीहरूले दया पाउनेछन्। Blessed are those who are merciful. Blessed are the merciful, for they shall receive mercy भनेर इङ्ग्लिस बाइबलमा लेखेको छ। अब यो दया अथवा दैवन्त भनेको के हो त? सायद यसलाई नेपालीमा करुणा पनि भन्छ होला। म नेपालीमा त्यति एक्सपर्ट छुइनँ, तर मेरो विचारमा चाहिँ यहाँ चाहिँ करुणा भन्ने शब्द पनि यहाँ आउँछ जस्तो लाग्छ मलाई। अनि यो दया भन्ने शब्द चाहिँ नयाँ भन्ने चाहिँ के चाहिँ होला त? यो चाहिँ के चाहिँ भन्नु चाहेको होला त प्रभु यीशु ख्रीष्टले यसमा चाहिँ? र त्यसको त्योभन्दा अगाडि चाहिँ हामी अलिकति के हेर्नु हुन्छ चाहिँ दया भनेको चाहिँ प्रेम कार्यमा देखा पर्नु हो। इङ्ग्लिसमा भन्छ कि मर्सी इज लभ इन एक्सन। तपाईको हृदयमा प्रेम छ, त्यो प्रेम चाहिँ दयाको रूपमा चाहिँ बाहिरी प्रकट भएर देखिन्छ। बुझ्नु भयो नि? लभ इन एक्सन यो चाहिँ हाम्रो देखिन्छ। दयाको अर्थ अथवा मर्सीको अर्थ चाहिँ के हो भने चाहिँ दैवन्त भनेको या त मर्सीफुल भनेको चाहिँ के हो भनेदेखि चाहिँ कुनै एउटा व्यक्तिलाई, जो व्यक्ति नलायक छ, अयोग्य छ, दण्डको योग्य छ है, या त आफू तपाईलाई हानि गर्ने व्यक्तिलाई पनि माफ गर्नु, सहायता गर्नु, या त क्षमा गर्नु, सहयोग गर्नु, साथ दिनु है, सहयोग गर्नु हो। दयाको अर्थ बुझ्नु हुँदैछ होला नि तपाईले। फेरि पनि म रिपिट गर्दैछु ल। दया बी मर्सीफुल भनेको चाहिँ दैवन्त हुनु भनेको चाहिँ के हो भन्दै चाहिँ
कुनै एकजना व्यक्ति छ जो चाहिँ तपाईँबाटको प्रेम पाउन नलायक छ, योग्यको छैन। त्यो मान्छेले तपाईको विरोधमा गल्ती गरेको छ, त्यो व्यक्तिलाई तपाईले दण्डको योग्य छ, के अरे तपाईले उसलाई दण्ड दिनुपर्ने छ। त्यो व्यक्ति चाहिँ दण्डको योग्य छ। त्यो व्यक्तिले तपाईको हानि गर्न खोज्दैछ। अनि त्यस्तो नलायक मान्छेलाई, त्यस्तो अनडिजर्भिङ मान्छेलाई, the person who does not deserve all these things, त्यस्तो व्यक्तिलाई चाहिँ तपाईले के गर्नु हुँदैछ? माफी दिनु हुँदैछ, क्षमा दिनु हुँदैछ, सहायता गर्नु हुँदैछ, प्रेम प्रकट गरेर देखाउनु हुँदैछ, परेको बेलामा गएर सहयोग गर्नु हुँदैछ, सहायता गर्नु हुँदैछ। त्यो हो दयावन्त भनेको चाहिँ, त्यो हो बी मर्सीफुल भनेको चाहिँ त्यो हो। जब मानिस चाहिँ परमेश्वरको विरोधमा पाप गरेर पतित भयो, मानिस जाति चाहिँ परमेश्वरको दण्डको योग्य थियो, या परमेश्वरको दण्डको योग्य भएको थियो। उसले गरेको पापको सजाय चाहिँ उसले भोग्नु नै पर्ने थियो। He deserved the judgment. उसले दण्ड योग्यको व्यक्ति थियो। तर परमेश्वरले यो नलायक मान्छेलाई, यो अयोग्य मान्छेलाई, दण्डको योग्य मानिसलाई या त मान्छेलाई के गर्नु उहाँले? क्षमा गरिदिनु भयो, आफू कहाँ फर्काएर ल्याउनु भयो। यो चाहिँ एउटा दया देखाउनु अथवा मर्सीफुल, दयावन्त हुनुको एउटा साह्रो नै राम्रो उदाहरण हामी यहाँ देख्न सक्छौं। हामी एउटा बाइबलको पद पढ्छौं ल, तपाईहरुले देख्न सक्नुहुन्छ हुन्न? या यो दया देखाउनु भन्ने चाहिँ अथवा मर्सीफुल हुनुको एउटा राम्रो उदाहरण चाहिँ एउटा सामरीको के अरे असल सामरीको घटनाले हामीलाई राम्रो देखाउँछ। यहाँ हेर्नुस् है, यहाँ हामी पढ्दै जान्छौं ल। लुका 10 अध्यायको 30 देखि 35 पदसम्म यसरी लेखिएको छ। यीशुले जवाब दिनुभयो, एकजना मानिस यरुशलेमबाट यरीहोतिर जाँदै थियो। त्यो डाकुहरूको फेला पर्यो, तिनीहरूले त्यसलाई नाङ्गै पारेर पिटे र अधमरो पारी छोडेर गए। संयोगले एकजना पुजारी त्यही बाटो भएर जाँदै थियो र त्यो अधमरो मान्छेलाई देखेर त्यो अर्कोपट्टि तर्केर गयो। अब यहाँ चाहिँ पुजारी, जो धर्म कर्म गर्ने मान्छेले चाहिँ दया देखाउन सकेन, तर ऊ चाहिँ अर्कोतिर तर्केर गयो। त्यसैगरी एकजना लेवी, जो चाहिँ प्रधान पुजारीको कुलको मान्छे चाहिँ पनि त्यस ठाउँबाट भएर आए र त्यसलाई देखेपछि अर्कोतिर तर्केर गयो। यो मान्छे पनि उसले पनि दया देखाउन सकेन। तर एकजना सामरी उसको यात्रामा जाँदै गर्दा त्यो मान्छे भएको ठाउँमा आइपुग्यो र त्यसलाई देखेर उसको मन दयाले भरियो। यहाँ चाहिँ दया देखाउने, his heart was filled with the compassion towards this person. यो व्यक्तिको निम्ति उसको हृदयमा चाहिँ दया र तरसले भरेर आयो। अनि उसले के गर्यो? उसले त्यो दयाले भरेर मात्र आएन, ऊ भित्र भएको प्रेम, ऊ भित्र भएको दया चाहिँ प्रकट भएर आयो, देखा पर्यो बाहिर। कसरी आयो भनेदेखि चाहिँ र त्यस कहाँ गएर यी तेल र दाख मध्य लगाएर त्यसका घाउहरूमा पट्टी बाँधिदियो। इट वाज इन लभ इन एक्सन। यहाँ चाहिँ प्रेम चाहिँ कार्यमा परिवर्तन भएको थियो, परिणत भएको थियो। र आफ्नै गधामाथि चढाएर त्यसलाई एउटा पौवामा ल्याई त्यसको हेरचाह गर्यो। भोलिपल्ट उसले चाँदीका 2 सिक्का पौवाको मालिकलाई दिएर भन्यो, इनको हेरचाह गर र अरू बढी खर्च लागे म फर्केर आउँदा तिमीलाई तिर्नेछु। यो लभ इन एक्सन, यो एउटा दया देखाउनेको एउटा साह्रो राम्रो उदाहरण हामी यहाँ देख्न सक्छौं। उसले त्यो देखेर के अरे प्रेमले मात्रै भरिएर बसेन, तर उसले दया देखायो।
अनि यो व्यक्ति जो चोटै चोट परेको थियो उसको न त साइनो पर्ने थियो न त केही पर्ने थियो, न त उसलाई केही पनि फाइदा हुने थियो। अर्को कुरा दयाको अर्थ चाहिँ के हो भनेदेखि चाहिँ केही पाउने आशाले होइन, तर केही नपाउँदाखेरि पनि बिना शर्त कसैलाई दया देखाउनु, प्रेम देखाउनु, अनि जो कुरा यहाँ हामी देख्छौँ। परमेश्वरले मानिसलाई प्रभु यीशु ख्रीष्टद्वारा मेलमिलाप गराउनको निम्ति अथवा उहाँलाई फर्काएर लाँदाखेरि उहाँलाई फाइदा केही हुनेवाला थिएन, तर पनि उहाँले हामीलाई उहाँ कहाँ लानुभयो, उहाँमा मेलमिलाप गराउनु भयो। यीशु ख्रीष्टद्वारा हाम्रो उद्धार र मुक्तिको प्रयोजन प्रबन्ध गरिदिनु भयो। र त्यसैले गर्दाखेरि यहाँ पनि यो एउटा यो आधामरो भएर घाइते भएर बसेको मान्छेलाई चाहिँ यो सामरीले चाहिँ न त केही पाउने आशामा, न त केही फाइदाको लागि, न त केहीको लागि बिना शर्त चाहिँ उसप्रति चाहिँ एउटा दया देखाएको कुरा हामी यहाँ बाइबलमा देख्छौँ। दयाको अर्को अर्थ चाहिँ के हो भने चाहिँ करुणा र मानिसहरूप्रति दया देखाउनु, प्रेम देखाउनु। दया गर्नु भनेको चाहिँ अयोग्य व्यक्तिलाई, अयोग्य मान्छेलाई चाहिँ दया देखाउनु अनि प्रेम प्रकट गर्नु, सहायता गर्नु, माया गर्नु। इङ्ग्लिसमा नेपालीमा अनुकम्प पनि भन्दो रहेछ त्यसलाई। नेपालीमा त्यसलाई इङ्ग्लिसमा चाहिँ त्यसलाई टु सो कम्प्यासन, है, अनुकम्प देखाउनु अरे नेपालीमा चाहिँ त्यसलाई चाहिँ। यीशुले भन्नुभयो धन्य दयालुहरू किनभने उनीहरूले दया पाउनेछन्। दया देखाउनु भनेको चाहिँ आफ्नो कुनै किसिमको फाइदालाई नहेरिकन कसैलाई सहयोग गर्नु, कसैलाई प्रेम प्रकट गर्नु, बचाउनु, या त पाउनु पर्ने दण्ड नदिनु या त माफ गरिदिनु हो, क्षमा गरिदिनु है दया भनेको चाहिँ। अब तपाईँले भन्नुहुन्छ होला म त मलाई मन दुखाउनेहरूलाई मैले माफ गरिदिन्छु, म क्षमा गरिदिन्छु भनेर। तर प्रभुको दास रिक वरेनको भने अनुसार चाहिँ के छ भने चाहिँ इङ्ग्लिसमा यस्तो मैले लेखेको छु कि समटाइम द हार्डेस्ट प्लेस टु सो मर्सी इज योर होम विथ द पिपल द्याट यु लिभ विथ। कहिलेकाहीँ दया देखाउनु चाहिँ अरूलाई चाहिँ हामी सजिलोसँग केन्चलामा भएको होम्सको नानीहरूको निम्ति हामी लुगा किनेर पठाउँछौँ अरे, या त महिनामा हामी एसियन आउटरिचको लागि हामी पैसा पठाइदिन्छौँ, के गर्छौँ। इट्स इजी टु सो मर्सी टु द पिपल द्याट आर लिभिङ अवे फ्रम अस, सजिलो छ। तर कयौँचोटि हामी दया कसलाई देखाउन सक्दैनौँ भने जोसँग हामी बस्छौँ, जो चाहिँ हामी एउटै घरमा बस्छौँ, हामी उनीहरूलाई दया देखाउन सक्दैनौँ धेरैचोटि। जब हामी रिक वरेनले यसो भन्छ वी आर अफन हार्डर अन आवर स्पाउस एन्ड किड्स। हामी कयौँचोटि चाहिँ हामी आफ्नै श्रीमान या त श्रीमतीलाई र आफ्नो छोराछोरीलाई या त बाबुआमालाई हामी दया देखाउन सक्दैनौँ, उनीहरूप्रति हामी एकदमै कडा हुन्छौँ। अनि हामी उनीहरूलाई चाहिँ यस्तो शब्दहरू प्रयोग गर्छौँ, यस्तो कुराहरू भन्छौँ जसलाई हामी प्रेम गर्छौँ, जसलाई हामी जिन्दगीभरसम्म हामी उनीहरूसँग बस्नुपर्छ, उनीहरूप्रति हामी धेरैचोटि हामी दया देखाउन सक्दैनौँ। तर तपाईँलाई थाहा छ सबैभन्दा पहिलो टेस्टिमनी सुड बिगिन फ्रम योर हाउस। हाम्रो जीवनमा सबैभन्दा पहिले हाम्रो ज्योति चाहिँ हाम्रो घरमै चम्किनु पर्छ। तपाईँको घरभित्र नचम्किएको ज्योति चाहिँ बाहिरी अँध्यारोमा गएर चम्किनु सक्दैन प्रिय। फेरि पनि म भन्दैछु, यदि तपाईँ आफ्नो घरभित्र चम्किनु सक्नुहुन्न र आफ्नो घरमा भएकाहरूलाई तपाईँले उज्यालो दिनु सक्नु भएन भने कसरी तपाईँले संसारमा गएर संसारलाई चाहिँ ज्योति दिनु सक्नुहुन्छ? आई डोन्ट थिङ्क द्याट इज पोसिबल। यो सम्भव छ जस्तो लाग्दैन मलाई। यस कारणले गर्दाखेरि तपाईँको सम्बन्ध तपाईँको वरिपरि भएका आफन्त मानिसहरू, तपाईँको परिवारको सदस्यहरूसँग कस्तो छ, द्याट इज भेरी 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 इम्पोर्टेन्ट। हामीले यो कुरालाई घरिघरि दोहोऱ्याइराखेका छौँ। वी आर रिपिटिङ द सेम थिङ एगेन एन्ड एगेन एन्ड एगेन। आवर रिलेसनसिप विथ अदर्स म्याटर्स।
हाम्रो अरूसँगको सम्बन्ध महत्त्व छ। इट इज इम्पोर्टेन्ट। यो हाम्रो आत्मिक जीवनको नाप चाहिँ हाम्रो अरूसँगको सम्बन्ध कस्तो छ त्यस अनुसार हुन्छ। र यस कारणले गर्दाखेरि तपाईले दया देखाउनु पर्ने सबैभन्दा पहिलो चाहिँ तपाईको घर हो, तपाईको परिवार। हुन सक्छ तपाईको श्रीमान, हुन सक्छ तपाईको श्रीमती, सायद they do not deserve your mercy. तपाईबाट पाउनु पर्ने दया पाउने योग्यको उनीहरू नहोला है। तपाईबाट मिठो बोली पाउने योग्यको उनीहरू नहोला, तपाईबाटको क्षमा पाउने योग्यको उनीहरू नहोला। तर दया भनेको अर्थ चाहिँ के अरे? अयोग्य व्यक्तिलाई है, नलायक व्यक्तिलाई, अनडिजर्भिङ पर्सनलाई के गर्नु? माफी दिनु, सहायता गर्नु, मिठो बोल्नु। यसैले गर्दाखेरि यो दयाको मिनिस्ट्री शुड the ministry of mercy should begin from your house. हाम्रो घरबाट हाम्रो सुरु हुनुपर्छ। हामी धेरैचोटि हामी के भन्छौँ भने त यहाँ लेखेको छ कि अघि हामीले पढ्यौँ, धन्य दैवन्तहरू किनभनेदेखि तिनीहरूले दया पाउनेछन्। They will receive the मतलब mercy। त्यो चाहिँ के हो भने चाहिँ तपाईँ जे छर्नुहुन्छ त्यसको कट्नी गर्नुहुन्छ। जब तपाईले कसैलाई दया देखाउनु भयो भनेदेखि तपाईले पनि दया पाउनुहुन्छ। तपाईलाई थाहा छ नि, हाम्रो परिवारमा हामी कहिलेकाहीँ सोच्छौँ नि, मलाई त कसैले मन पराउँदैन, मलाई सबैले हेप्छ, मलाई माया गर्दैन कसैले पनि। सायद तपाईले त्यो चाहिँ के देख्नु हुँदैछ होला भनेदेखि चाहिँ maybe it is the mirror reflection of yourself that you're seeing in that situation. सायद तपाईले त्यो परिस्थितिको ऐनामा चाहिँ तपाईको आफ्नै नक्सा देख्नु हुँदैछ। You are feeling that nobody loves me, कसैले मलाई माया गर्दैन, कसैले मलाई वास्ता गर्दैन भनेर तपाईले सोच्नु हुँदैछ भने तपाईले आफ्नो अनुहार चाहिँ ऐनामा हेरेको जस्तो हो। मलाई लाग्छ तपाईलाई माया नगर्नेहरू छैन, तपाईलाई घृणा गर्नेहरू छैन, सबैले तपाईलाई माया गर्छ, सबैले तपाईलाई प्रेम गर्छ, सबैले तपाईको वास्ता गर्छ। तर कहिलेकाहीँ परिस्थितिमा तपाईलाई चोट पर्ने परिस्थितिहरू सायद तपाईले दोबारा सम्झेर यता फर्केर हेर्नुपर्ने अवस्था हुन्छ। त्यो चाहिँ भयो धन्य हो दैवन्तहरू किनभने तिनीहरूले दया पाउनेछन्। तपाईँ दया देखाउनुहोस् अनि तपाईले पनि दया पाउनुहुनेछ। तपाईले घृणा रोप्नु भयो भने तपाईले दयाको कट्नी गर्न सक्नुहुन्न। र अर्को पोइन्टमा हामी जाँदाखेरि चाहिँ धन्य शुद्ध हृदय हुनेहरू किनभने तिनीहरूले परमेश्वरलाई देख्नेछन् भनेर अर्को पोइन्ट छ। तर आज बेलुकी हामी यो पोइन्टमा नगएर यो पोइन्ट चाहिँ म भोलि आइतबारको सेवामा म बोल्ने छु यो विषय लिएर। र तपाईहरु जतिजना हुनुहुन्छ तपाईहरु तयार भएर के चाहिँ होला त्यो भनेर उत्सुकता साथ आउनु होला। तर आज बेलुकी चाहिँ हामी धन्य मेलमिलाप गराउनेहरू किनभने तिनीहरू परमेश्वरका छोरा छोरी कहलाइनेछन् भनेर लेखिएको छ। हामी पढौँला यो सबै मिलेर। ल यहाँ यसरी लेखेको छ, धन्य मेलमिलाप गराउनेहरू किनभने तिनीहरू परमेश्वरका छोराहरू कहलाइनेछन्। Blessed are the peacemaker, for they shall be called the sons of God. है उनीहरू चाहिँ परमेश्वरको छोराछोरी चाहिँ तिनीहरू चाहिँ परमेश्वरको छोराछोरीहरू कहलिनेछन् अरे। वाइ किन चाहिँ परमेश्वरको छोराछोरीहरू कहलाइनेछन् होला त? अब त्यसको उत्तरमा चाहिँ के म दिन चाहन्छु भने चाहिँ परमेश्वरको छोराछोरीहरूले मात्रै यो मेलमिलापको कामहरू गर्न सक्छ। अब यो मेलमिलापको काम भनेको के हो त? अब परमेश्वरको छोराछोरीहरूले चाहिँ यो मेलमिलापको काम गराउन सक्छ भन्दैछ नि। अब यो परमेश्वरको छोराछोरीहरू चाहिँ कोहरू हो अनि कस्तो किसिमको व्यक्तिलाई चाहिँ मेलमिलाप गराउने? यो मेलमिलापको सेवकाई चाहिँ के हो त? धन्य हो मेलमिलाप गराउनेहरू भन्नु चाहेको परमेश्वरले चाहिँ किन चाहिँ भन्नु चाहेको त हो? अब यो मेलमिलाप गराउनु भनेको चाहिँ बीचमा बसेर अब एउटा पुल जस्तो भएर अर्को व्यक्ति र अर्को व्यक्तिलाई
दुई व्यक्तिलाई के गर्नु मिलापमा ल्याउनु टु बी ए ब्रिज बिट्विन टु डिफरेन्ट पर्सन एन्ड रिकाउन्सिल देम उनीहरूलाई चाहिँ मेलमिलाप गराउनु तिनीहरूलाई फेरि पनि जोड्नु या त मिलाप गराउनु है अनि यो काम चाहिँ के हो त भन्ने कुरालाई हामी अलिकति हेर्नेछौँ प्रभु यीशु ख्रीष्ट चाहिँ एउटा सबैभन्दा असल मेलमिलाप गराउने हुनुहुन्थ्यो उहाँले आफू मरेर आफू क्रुसमा झुन्डेर हामीलाई एउटा अनडिजर्भिङ पिपललाई अयोग्य नलायक मानिसहरूलाई चाहिँ पितासँग मेलमिलाप गर्नुभयो यीशु ख्रीष्ट चाहिँ संसारको सबैभन्दा ठुलो मेलमिलाप गर्ने हुनुहुन्थ्यो अनि यही एकदमै महान मेलमिलाप गराउने प्रभु यीशु ख्रीष्टले चाहिँ हामीलाई पनि सिकाएर भन्दैछ कि धन्य हो मेलमिलाप गराउनेहरू किनभनेदेखि तिनीहरू परमेश्वरको छोराछोरीहरू हुनेछन् भनेर कोलोसी 1 अध्यायको 20 पदमा यसरी लेखेको छ परमेश्वरले उहाँका क्रुसको रगतद्वारा शान्ति गराएर पृथ्वीको होस् वा स्वर्गको होस् उहाँद्वारा नै सबै थोकलाई आफूसँग मिलाप गराउनु भयो हामीलाई उहाँले मिलाप गराउनु भयो हामी यहाँ पद पढ्नेछौँ ल एउटा सबै मिलेर दोस्रो कोरिन्थी 5 को 18 पदमा यो यसरी लेखिएको छ यो सब परमेश्वरबाट भएको हो जसले हामीलाई ख्रीष्टद्वारा आफूसँग मिलापमा ल्याउनु भयो र हामीलाई मिलापको सेवा दिनुभयो यहाँ चाहिँ परमेश्वरले चाहिँ ख्रीष्टद्वारा चाहिँ हामीलाई मिलापमा ल्याउनु भयो अनि मिलापको सेवकाई पनि दिनुभयो उहाँले हामीलाई मिलापको सेवकाई हामीलाई दिनुभयो हामी यहाँ मिलाप गराउने काम थुप्रै किसिमको हामी पाउँछौँ एक नम्बरमा हामी परमेश्वरले पापमा गिरेको मानिसलाई चाहिँ आफू कहाँ फर्काएर ल्याएर चाहिँ मिलाप गरेको कुरा हामी अघि नै मैले तपाईहरुको माझमा भनिसकेको छौँ अनि अर्को कुरा चाहिँ परमेश्वरले परमेश्वर र मानिसलाई मिलाउने सेवकाई चाहिँ परमेश्वरले मिलाप भइसकेको उहाँको छोराछोरीलाई सुम्पिदिनु भएको छ अघि हामीले कोरिन्थी 5 को 18 पदमा पढ्यौं नि हामीले र हामीलाई मिलापको सेवकाई उहाँले दिनु भएको छ अहिले एकछिनमा हामी त्यो अझै गहिरो प्रकारले हेर्नेछौँ र म फेरि पनि भन्न चाहन्छु परमेश्वरले हामीलाई उहाँसँग मिलाप गराइसक्नु भयो यीशुले हामीलाई परमेश्वरसँग मिलाप गरिसक्नु भयो अब दुई नम्बरमा के रहन्छ चाहिँ अबदेखि उपरान्त चाहिँ परमेश्वर र मानिसलाई मिलाउने सेवकाईको काम चाहिँ परमेश्वरले कसलाई दिनुभयो भने चाहिँ उहाँसँग पितासँग मिलाप भइसकेका उहाँका छोराछोरीलाई त्यो सेवकाई दिएको छ अनि 3 नम्बरमा चाहिँ हामी के गर्नु सक्छौं चाहिँ मानिसको बीचमा भएको बिग्रिएको सम्बन्धलाई पनि हामी मिलाप गराउने काम पनि हामीले त्यो मिलापको काम पनि परमेश्वरले हामीलाई दिनु भएको छ we are here to restore the relationship of the people दोस्रो कोरिन्थी 5 को 19 पदमा त्यही अघिकै कन्टिन्युएसनमा हामीले पढ्दाखेरि यहाँ के पाउँछौं भने अर्थात् स्वयं ख्रीष्टमा हुनु भएर परमेश्वरले संसारलाई आफूसँग मिलापमा ल्याउँदै हुनुहुन्थ्यो तिनीहरूका अपराधका लेखा नलिएर मिलाप गराउने कामको सन्देश उहाँले हामीलाई सुम्पिदिनु भयो फेरि पनि त्यही कुरालाई यहाँ दोहोरिराखेको छ उहाँले अपराधका लेखा नलिएर he showed mercy to the undeserving people उहाँले चाहिँ नलायक मानिसहरूलाई चाहिँ उहाँले के गर्नुभयो दया देखाउनु भयो त्यो दया देखाउने मात्र हैन तर फेरि पनि अब मिलाप गराउने काम चाहिँ यो सन्देश चाहिँ हामीलाई उहाँको छोराछोरी हामीलाई उहाँले सुम्पिदिनु भएको छ अब तपाई र मैले मानिसहरूलाई चाहिँ मानिस र परमेश्वरलाई मिलाप गराउने काम तपाई र मेरो जिम्मा हो अब मानिसहरूको भत्केको सम्बन्धहरूलाई मिलाउने जोड्ने काम तपाई र मेरो हो मानिस र परमेश्वरको बीचको सम्बन्धको पापको कारणले गर्दा बिग्रेको थियो तर
मानिस परमेश्वरदेखि अलग भएर गएको थियो। तर उहाँले के गर्नुभयो, दोस्रो कोरिन्थी 5:20 पदमा उहाँले यसरी लेख्नु भन्नुभयो, यसकारण हामी ख्रीष्टका राजदूतहरू हौं। अब त्यो मानिसहरूलाई, यो परमेश्वरदेखि टाढो भएको मानिसहरूलाई चाहिँ परमेश्वरको छोराछोरीहरूले, जसले चाहिँ परमेश्वरसँग मिलाप भइसकेको छ, तिनीहरूले चाहिँ एउटा राजदूतको काम गर्दैछ र परमेश्वरले हामीद्वारा अनुरोध गरिरहनु भएको छ, ख्रीष्टकै पक्षमा हामी तिमीहरूलाई बिन्ती गर्दछौँ कि तिमीहरू परमेश्वरसँग मिलापमा आओ। तर पनि हामी अगाडिको यसकारण हामी ख्रीष्टका राजदूत हौं भन्ने कुरालाई अलिकति हामी जोड दिनेछौँ। परमेश्वरले हामीलाई राजदूत बनाउनु भएको छ। वी आर द एम्बेसेडर अफ क्राइस्ट, है। हामी गलातीको के अरे पत्रमा पनि हामी त्यो पाउन सक्छौँ। अब परमेश्वर र मानिसलाई मिलाप गराउनको लागि यीशुले आफ्नो ज्यान दिनुभयो। यसैले अब मानिस र परमेश्वरलाई मिलाप गराउने सेवकाई चाहिँ अब हामीलाई परमेश्वरले सुम्पिदिनु भएको छ। अब चाहिँ परमेश्वरले हामीलाई चाहिँ राजदूत बनाउनु भएको छ। यसैले परमेश्वरले प्रभु यीशु ख्रीष्टले भन्नुभयो, धन्य मिलमिलाप गराउनेहरू, किनभने कि तिनीहरू परमेश्वरका छोराहरू कहलाइनेछन्। परमेश्वरको छोराछोरीहरूले मात्र परमेश्वर र मानिसलाई मेल गराउन सक्छ। बुझ्नुभयो होला नि? फेरि पनि म भन्दैछु, परमेश्वरसँगको छोराछोरीहरूले मात्रै परमेश्वर र मानिसलाई फेरि पनि मेल मिलाप गराउन सक्छ, अरूले गर्नु सक्दैन, अरूले भन्नु सक्दैन। अब हामीले मेल मिलापको सेवकाई चाहिँ कसरी चाहिँ गर्ने त? कसरी चाहिँ हामीले मेल मिलापको सेवकाई गर्ने त भने चाहिँ एक नम्बरमा यीशुको सुसमाचार मानिसहरूलाई सुनाएर। हामी यो प्रभुको महान आज्ञालाई मर्कुस 16 अध्यायको अन्तिम पदहरूलाई हामीले याद गर्न सक्छौँ कि परमेश्वरले हामीलाई महान आज्ञा दिनुभएको छ। यो सन्देश, उहाँको सुसमाचार चाहिँ पृथ्वीको अन्तसम्म नै हरेक मानिसलाई सुनाउनु भनेर उहाँले हामीलाई आज्ञा गर्नुभएको छ। हामी सुसमाचार सुनाएर उहाँ के अरे यो मेलमिलापको सेवकाई हामी गर्न सक्छौँ, एक नम्बरमा। दुई नम्बरमा हामी मध्यस्थताको प्रार्थना गरेर मानिसहरूलाई मेलमिलाप गराउन सक्छौँ। वी क्यान इन्टरसेड फर द पिपल। इन्टरसेडिङ, है, यो अन्तर्विन्ती अथवा मध्यस्थको प्रार्थना, विशेष गरी यसलाई चाहिँ मध्यस्थको प्रार्थना भनेर भनिन्छ। मध्यस्थ भनेको के हो भनेदेखि चाहिँ जब परमेश्वरले सदम र गोमोरालाई नष्ट गर्नु आँट्नु भएको थियो, तब त्यति बेला परमेश्वरले अब्राहमले के भन्यो, परमेश्वरसँग त्यसलाई नष्ट नगर्नुको निम्ति चाहिँ बिन्ती गरेको कुरा हामी त्यहाँ उत्पत्तिमा देख्छौँ। त्यो हो एउटा। अनि अर्को कुरा चाहिँ के हुँदै चाहिँ हामी अरू चाहिँ कसरी चाहिँ हामी के अरे हामी मेलमिलापको सेवाका हामी कसरी गर्न सक्छौँ भने चाहिँ हामीले जिएको जीवन अथवा जीवनद्वारा चाहिँ गवाही बनेर हामी अरूलाई मेलमिलापको काम पनि गर्न सक्छौँ। मत्ती रचित सुसमाचार 5:16 पदमा यीशुले भन्नुभयो, यसरी नै तिमीहरूको ज्योति मानिसहरूका सामुन्ने चम्कोस् र तिनीहरूले तिमीहरूका सुकर्म देखुन् र स्वर्गमा हुनुहुने तिमीहरूका पिताको महिमा गरून्। है, हामीमा भएको ज्योति चाहिँ चम्कुन् अरे, ताकि तिनीहरूले चाहिँ हाम्रो सुकर्म देखेर चाहिँ के गर्नु अरे, स्वर्गमा हुनुहुने तिमीहरूका पिताको महिमा गरून्, परमेश्वरसँग उनीहरूको मेल मिलाप होस् भनेर यहाँ लेखेको छ। अर्को पनि हामी पद हेर्नेछौँ, माफ गर्नु होला, यो पद हामी सबै मिलेर पढौँला फेरि एकपल्ट। ल, मत्ती 5:16 पदमा, यसरी नै तिमीहरूको ज्योति मानिसहरूका सामुन्ने चम्कोस्। अघि नै मैले भने नि, यो चाहिँ मानिसहरूको सामुमा तपाईँले चम्कोस्। तपाईँले यसलाई बालेर भित्र मनमनै राख्नु सक्नुहुन्न र तिनीहरूले अथवा संसारका मानिसहरूले तिमीहरूका सुकर्म देखौँ र हाम्रो सुकर्म असल कामहरू देखुन् भनेको चाहिँ हामी भित्र भएको ज्योति चम्कुन् भनेको।
र स्वर्गमा हुनुहुने तिमीहरूका पिताको महिमा गरौँ र उनीहरूको चाहिँ परमेश्वरसँगको उनीहरूको मेलमिलाप होस् भन्ने यो हो। हामी अर्को पद पनि पढ्नेछौँ। दोस्रो पहिलो पत्रुस 2 को 2 को 22 पद होला सायद यो। अन्य जातिहरूको बिचमा तिमीहरूको चालचलन असल होस्, कसैले तिमीहरूलाई कुकर्मी भनी तिमीहरूका विरुद्धमा बोले तापनि तिनीहरूले तिमीहरूका असल काम देखुन् र आगमनको दिनमा तिनीहरूले परमेश्वरको महिमा गरून्। हाम्रो असल काम चाहिँ मानिसहरूले देखुन्, यो एउटा गवाही हो। अनि मैले तपाईँले भने नि यो दया देखाउनु चाहिँ कहिलेदेखि सुरु गर्ने त, कहाँदेखि सुरु हुने त, हामी चाहिँ कहिलेदेखि चाहिँ मिलापको सेवकाई सुरु गर्ने त भन्दाखेरि चाहिँ तपाईँले घरबाट सुरु गर्नुहोस्, घरबाट सुरु गर्नुहोस्। तपाईँको सबैभन्दा नजिक तपाईँको श्रीमान र श्रीमतीबाट सुरु गर्नुहोस्। आफ्नो श्रीमान र श्रीमतीलाई दया देखाउनुहोस्। याद गर्नुहोस् है, दया देखाउनु भनेको चाहिँ उसले म प्रति के गर्दैछ त्यससँग केही पनि मतलब छैन। तपाईको विरोधमा तपाईको श्रीमान या त श्रीमतीले के गर्यो त्योसँग केही पनि मतलब छैन। किनभनेदेखि दया देखाउनु भनेको चाहिँ नलायक, अयोग्य व्यक्ति, तपाईलाई चोट पुर्याउने मान्छे, दण्ड दिनु पर्ने खालको मान्छेलाई के गर्नु अरे? प्रेम देखाउनु, प्रकट गर्नु। प्रेम मनमनमै भित्र भित्र राख्नु भनेको होइन, प्रेम देखाउनु। प्रेम कसरी देखाइन्छ त? लुगा धोइदिनुहोस्, मिठो खाना पकाइदिनुहोस्, कामबाट आएको बेलामा ए भनेर तातो चिया पानी के पकाएर दिनुहोस्, आई लभ यु भन्नुहोस्, अङ्गालो मार्नुहोस्। मनमनमा त रिस उठिराखेको छ नि है, डिजर्भिङ छैन, दे डोन्ट डिजर्भ योर फर्गिभनेस है। तपाईको क्षमाको योग्य तिनीहरू छैन, तपाईको दयाको योग्य तिनीहरू छैन, दण्डको योग्य छन् उनीहरू। तर त्यति बेला त्यस्तो व्यक्तिलाई दया देखाउनु भनेको चाहिँ माया गर्नु, प्रेम देखाउनु, भित्र राख्नु भनेको होइन। म तपाईँलाई भन्न चाहन्छु, यदि यो दया देखाउने काम चाहिँ हामीले हाम्रो परिवारबाट हामीले सुरु गर्यौँ भने के म तपाईँलाई भन्न चाहन्छु भने चाहिँ तपाईँको जीवन चाहिँ यति साह्रो मिठो, यति साह्रो आनन्दमय, यति साह्रो सुखी, यति साह्रो आनन्द हुन्छ नि। किनभने तपाईँ जब देखाउनुहुन्छ नि त्यो चाहिँ बाउन्स ब्याक भएर नि, जब तपाईँले त्यो दया अरूलाई देखाउनुहुन्छ त्यो फर्केर तपाईँ कहाँ नै फर्केर आउँछ। मेरो परिवारलाई म अलिकति याद गर्नु पर्यो, म उदाहरण दिन चाहन्छु। एक समयमा म कस्तो थिएँ भने मैले चाहेको अनुसार भएन भने म साह्रो रिसाउँथेँ। अनि म मेरो श्रीमतीसँग झगडा गर्न खोज्थेँ, म रिसाउँथेँ, म पुरा रिसाउँथेँ, म यस्तो किसिमले मलाई रिस उठ्थ्यो क्या। तर परमेश्वरले जब यो काम चाहिँ मेरो जीवनमा गर्न थाल्नुभयो नि, सुरुमा ठुलो ठुलो कुरामा होइन, तर सानो सानो कुरामा मैले मेरो श्रीमतीलाई दया देखाउन थालेँ, माया देखाउन थालेँ, प्रकट गर्न थालेँ है। पहिले त देउकी पनि कमीको मान्छे थिएन नि, खत्रै हो मान्छे। तपाईँले उसँग स्कुल पढ्नेहरूलाई थाहा छ होला, कतिजना केटाहरूसँग लाक्पा खेलेको केटी हो, ऊ पनि कमी मान्छे होइन। तर के भयो भनेदेखि जब दया देखाउँदै गएँ नि मैले, त्यो दया चाहिँ फेरि पनि मैले फर्केर पाउन थालेँ, फर्केर पाउन थालेँ। फेरि मैले दया देखाएँ, फेरि त्यो दया पाएँ मैले, फेरि दया देखाएँ, फेरि दया पाएँ मैले। अनि आज देउकी र मेरो बिचको सम्बन्ध सायद तपाईँहरूले देख्नुहुन्न होला, हाम्रो परिवारमा के हुन्छ कसो हुन्छ भनेर। तर देउकी र मेरो बिचमा भएको जो मेलमिलाप र जुन माया र प्रेम छ नि, सायद संसारमा अरू कसैको छैन होला जस्तो लाग्छ मलाई। तपाईँहरूकोमा छ होला सायद, तर मलाई चाहिँ त्यस्तो लाग्छ। किनभनेदेखि जब हामीले दया देखाउन थाल्छौँ नि, त्यो फर्केर आउँछ। अनि अघि नै मैले भने तपाईँहरूलाई, जब तपाईँले आफ्नो घरमा दया देखाउन थाल्नुहुन्छ नि, त्यो घरबाट चम्किएर बाहिर जान थाल्छ क्या। त्यो घरभित्र बस्दैन, त्यो बाहिर जान थाल्छ। अनि त्यो दया चाहिँ त्यसरी चाहिँ अरू कहाँ जान्छ। प्रेज द लर्ड, हालेलुया है। सायद तपाईँहरू आज यो जतिजनाले हेरिराख्नु भएको छ,
तपाईँको जीवनमा यसो विचार गरेर हेर्नुहोस्। तपाईँले चाहिँ अरूले दिएको चोटको मात्रै हिसाब गर्नु हुँदैछ कि अरूले देखाएको दयाको पनि याद गर्नु हुँदैछ तपाईँको जीवनमा? Are you just counting the hurts that you receive from others, or are you also counting the mercy that you receive from others? तपाईँले अरूबाट तपाईँको श्रीमान तपाईँको श्रीमती तपाईँको छोरा छोरीहरू या त बाबुआमाबाट दिएको चोटको मात्रै हिसाब राख्नु हुँदैछ कि तपाईँले पाउनु भएको दयाको पनि तपाईँले हिसाब राख्नु हुँदैछ? इट्स भेरी भेरी इम्पोर्टेन्ट है। र आज हामी प्रार्थना गरौँ, परमेश्वरको चरणमा जाउँ हामी र परमेश्वरको चरणमा गएर भनौँ कि हामी मेलमिलापको सेवकाई र दया देखाउनेको सेवकाई चाहिँ हामी कस्तो किसिमको कस्तो प्रकारले हामीले गर्दैछौँ हाम्रो जीवनमा। म तपाईँलाई भन्नु भए मैले चाहिँ तपाईँ चाहिँ भोलि नै स्वर्गीयदूत हुनुहोस् भनेको होइन। हामी सबै मान्छे हौँ, हामी सबैजनाकोमा कमजोरी छ। तर म मान्छे हो, मेरोमा कमजोरी छ भनेर त्यो एक्सक्युजले चाहिँ तपाईँले त्यो दयालाई नदेखाइकन नराख्नुहोस्। स्टार्ट प्र्याक्टिसिङ। तपाईँले आफ्नो परिवारमा सुरु गर्नुहोस्। सानो हुनसक्छ तपाईँले साधारण कुराको लागि, सानो कुराको लागि आफ्नो श्रीमतीलाई मलाई माफ गर ला, मलाई क्षमा गर ला भन्नुपर्ने हो कि या त अङ्गालो मारेर तपाईँले आई लभ यु, तिमीलाई म कहिल्यै छोड्दिन भन्नुपर्ने हो कि या त तपाईँको दाजुलाई या त तपाईँको भाइलाई या त दिदीलाई, दाजुलाई, आफन्तलाई कसैलाई दया देखाउनु पर्ने हो कि तपाईँले त्यो गर्न सक्नुहुन्छ। आउनुहोस् हामी आँखा बन्द गरौँ यसघडी र आँखा